नमस्ते, म अशोक कुमार शाह। एक्यान वर्ल्ड को अफिशियल यूट्यूब चैनल एक्यान वर्ल्ड में स्वागत छ यहाँहरुलाई। एक्यान वर्ल्ड विगत लामो समय पश्चात यहाँहरुमाझ फेरि नेप्से को टेक्निकल एनालिसिस समरी लिएर प्रस्तुत भएको छ। रिबिसमा यहाँलाई अवगत छँदैछ, लामो समयदेखि नेप्से आफ्नो बेरिस यात्रामा अगाडि बढिराखेको स्थिति थियो र बेरिस यात्राको दौरानमा बजारमा कुनै पनि ट्रेड अपर्च्युनिटीहरु चाहिँ अत्यधिक धेरै जोखिमपूर्ण हुने गर्छ हाम्रो जस्तो चाहिँ ओन वे मार्केटको निम्ति। र पछिल्लो केही समय यता भने नेप्से चाहिँ साइडवेज मुभ बनाउँदै अगाडि बढाइरहेको परिवेश थियो र पनि यो बिचमा महत्त्वपूर्ण कुनै पनि त्यस्तो खाले प्राइस एक्सन चाहिँ डेभलप गरिसकेको स्थिति थिएन र अहिले आएर नेप्सेमा केही डेली चार्ट त्यसै गरी विकली चार्टहरूमा केही महत्त्वपूर्ण टेक्निकल डेभलपमेन्टहरू देखिएको छ जसले चाहिँ हामी बुलिस यात्राको नजिक नजिक छौँ, अब बुलिस चरणको चाहिँ प्रवेशमा छौँ भन्ने कुराको चाहिँ पूर्व सङ्केत दिएको छ र यी र यस्तै महत्त्वपूर्ण विषयहरूमा हामी यहाँहरूलाई जानकारी दिने नै छौँ। यसको निम्ति कृपया पुरा भिडियो हेर्न चाहिँ नछुटाउनुहोला र यी र यस्तै महत्त्वपूर्ण भिडियोहरूको निम्ति यहाँहरूले एक्यान वर्ल्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र सँगसँगै एक्यान वर्ल्ड च्यानल र भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा चाहिँ सेयर गरी हामीलाई हौसला प्रदान गर्न मद्दत गर्नुहोला। यति भन्दै अब लागौँ हामी नेप्सेको एनालिसिसतिर। यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको चाहिँ विकली चार्ट छ र यो बिचमा 3227 लाइफ टाइम हाई बनाइसके पश्चात नेप्से चाहिँ केही बढ्दै केही घट्दै बेरिस मुभतिर अगाडि गएको थियो भने पछिल्लो समय यता भने नेप्से चाहिँ साइडवेज मुभमा देखेको थियो। यो बिचमा केही स्विङ माथि गए तापनि त्यस्तो महत्त्वपूर्ण क्यान्डलस्टिक प्याटर्न वा प्राइस प्याटर्न हामीले चाहिँ भेट्न सकेका थिएनौँ र अहिले आएर नेप्सेले चाहिँ दुईवटा बेसहरू फर्म गरेको छ। एउटा नेप्सेले चाहिँ डबल बटम प्याटर्न फर्म गरेको छ, हामी देख्न सक्छौँ। नेप्सेले पहिलोचोटि 1806 लेभल टेस्ट गरेको थियो भने त्यो सँगसँगै फेरि नेप्सेले त्यही लेभल टेस्ट गरेर अहिले चाहिँ केही माथिको मुभ बनाउन खोजेको जस्तो देखिन्छ। र यसरी पहिलो कुरा नेप्सेले रिभर्सल प्याटर्न एउटा ट्रेन्डदेखि अर्को ट्रेन्डमा जाने प्याटर्नहरूमा बेरिस ट्रेन्डको दौरानमा देख्न पाउने प्याटर्नहरूमध्येको एउटा प्याटर्न हो डबल बटम प्याटर्न। पहिला एउटा बटम फर्म गर्ने र पछि त्यही बटमलाई टेस्ट गर्ने र त्यहाँदेखि चाहिँ फर्कने जुन नेचर हुन्छ मार्केटको त्यसलाई डबल बटम प्याटर्न भनिन्छ। र यतिखेर नेप्सेले चाहिँ डबल बटम प्याटर्न टेस्ट गरेको छ र प्याटर्न टेस्ट गरिसके पश्चात अनि एउटा महत्त्वपूर्ण क्यान्डलस्टिक प्याटर्न फर्म गरेको छ जुन प्याटर्नलाई चाहिँ इनसाइड बार भन्ने गरिन्छ। यदि हजुरहरूले पछिल्लो दुई हप्ताको क्यान्डललाई हेर्नुहुन्छ भने बटम टेस्ट गरिसके पश्चात जुन अघिल्लो हप्ताको क्यान्डल थियो त्यो क्यान्डलभित्र नै गत हप्ताको क्यान्डल चाहिँ फर्म भएको छ। हाम्रो जुन लास्ट विकली क्यान्डल छ सेकेन्ड लास्ट विकली क्यान्डल भित्र फर्म भएको छ र यो किसिमको क्यान्डल स्टिक फर्मेसनलाई चाहिँ इनसाइड बार प्याटर्न भन्ने गरिन्छ। इनसाइड बार प्याटर्न फर्म भइसके पश्चात अघिल्लो क्यान्डललाई मदर क्यान्डल भनिन्छ भने त्योभन्दा पछिको क्यान्डललाई चाहिँ बेबी क्यान्डल भन्ने गरिन्छ। यसको सिम्पल अर्थ छ अर्थात् हाम्रो लागि चाहिँ स्ट्रिक्ट म्यासेज के हो त नि भन्दा आउने दिनहरूमा यदि नेप्से चाहिँ 1977 माथि सस्टेन रहन्छ भने यसले चाहिँ बुलिस मोमेन्टमको सङ्केत गर्छ भने सँगसँगै केही गरेर मदर क्यान्डल अपसाइड नै ब्रेकआउट हुन्छ भने छैन र केही गरेर यसले चाहिँ मदर क्यान्डलको डाउनसाइड ब्रेकडाउन गर्छ भने फेरि मार्केटले चाहिँ बेरिस मोमेन्टम अर्थात् सेलिङ प्रेसर भेट्छ भन्ने अर्थ रहन्छ। त जुन किसिमको लोकेसनमा अहिलेको प्याटर्न फर्म भएको छ सम्भावना चाहिँ यसलाई सपोर्टिभ यदि हामी एङ्गलबाट जान्छौँ भने विगत लामो समयदेखि करिब करिब फेब्रुअरीदेखि सेल सिग्नलमा रहेको हाम्रो चाहिँ एसएम ओसिलेटरले चाहिँ अहिले भर्खरै आएर बाई सिग्नल जेनेरेट गरेको छ। यहाँहरू देख्न सक्नुहुन्छ एसएम ओसिलेटर रातोदेखि हरियो टर्न भएको छ। त अब हामी एकदमै नजिकबाट चनाक हुनुपर्ने स्थिति के हो भने आउने दिनहरूमा नेप्से 1977 माथि सस्टेन रहन्छ भने करिब करिब बुलिस यात्राको निम्ति चाहिँ चाहिने आधारहरू नेप्सेले तयार गरिसकेको स्थिति छ र एउटा बेस बनाएर टेक्निकल फाउन्डेसन बनाएर मार्केट चाहिँ रिभर्स हुन खोजेको यो पूर्व सङ्केतको रूपमा हामी स्पष्ट बुझ्न सक्छौँ। र यसलाई सपोर्टिभ अझ यसको थप सपोर्टको निम्ति हामी जान्छौँ भने डेली चार्टबाट यदि हेर्छौँ भने हामी चाहिँ पछिल्लो समयमा पछिल्लो 3 नेप्सेले चाहिँ आफ्नो जुन 200 औसत मूल्य रेखा रातो लाइन जुन यहाँले देखिरहनु भएको छ यो नेप्सेको चाहिँ 200 औसत मूल्य रेखा हो। यो 200 औसत मूल्य रेखामा यसले चाहिँ रेजिस्टेन्स फेस गरिराखेको स्थिति थियो र अब आउने दिनहरूमा नेप्सेको जुन रेजिस्टेन्स छ मदर क्यान्डलको हाई 1977 छ भने 200 औसत मूल्य रेखाको हाई चाहिँ हामी एभरेज देख्न सक्छौँ 1966 मात्रै छ र यसरी अहिले 1966 माथितिर
पास गर्छ ब्रेकआउट गर्छ भने डेली चार्टमा पनि यसले एउटा टेक्निकल क्यारेक्टर बनाउनेछ र यसले टेक्निकल ट्रेडरहरूलाई अझ धेरै आकर्षित गर्नेछ र त्यो सँगसँगै नेप्सेले आफ्नो 20 दिनको औसत मूल्य रेखा यदि हामी हेर्छौँ भने नेप्सेको 20 दिनको औसत मूल्य रेखाले 50 दिनको औसत मूल्य रेखालाई तलदेखि माथितिर क्रस गर्दैछ ओरेन्ज रेखा जुन सुन्तला कलरको रेखा छ यो 50 दिनको औसत मूल्य रेखा हो भने निलो कलरको लाइन चाहिँ 20 दिनको औसत मूल्य रेखा हो त्यसरी यहाँनिर पनि डेलीमा पनि एउटा टेक्निकल डेभलपमेन्ट स्पष्ट देखिन्छ र अर्को महत्त्वपूर्ण इन्डिकेसन भनेको विगत निकै लामो समयपछि हामी अनब्यालेन्स भोल्युममा पहिलोचोटि हायर आई देख्दैछौँ र यो जुन स्विङ थियो 24 मे आसपासमा अनब्यालेन्स भोल्युमले बनाएको जुन स्विङ आएको थियो त्यसलाई ब्रेक गर्दै अहिले आएर चाहिँ नेप्सेले फेरि अनब्यालेन्स भोल्युम नेप्सेको अनब्यालेन्स भोल्युममा चाहिँ स्विङ आई अर्थात् पहिलोचोटि हायर आई देख्न पाइएको छ त यसरी डेलीमा पनि एउटा टेक्निकल फाउन्डेसन स्पष्ट डेभलप हुन थालेको छ बुलिस मुभको निम्ति चाहिँ र यी र यस्तै महत्त्वपूर्ण भिडियोहरूको निम्ति फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ यदि अहिलेसम्म पनि हजुरहरूले एक्यान वर्ल्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र सँगसँगै हाम्रो भिडियोहरू सेयर गरेर यी र यस्तै भिडियोहरू बनाउनुको निम्ति हौसला प्रदान गर्न मद्दत गर्नुहोला यदि यहाँलाई व्यक्त गर्दै यहाँहरू नेपाली सेयर बजार सम्बन्धी कम्प्लिट ट्रेनिङको खोजीमा हुनुहुन्छ भने यहाँहरू आफ्नो सुविधाअनुसार तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा भिडियोमा सरल तरिकामा नेपालीमा चाहिँ हाम्रो अल्टिमेट ट्रेडिङ कोर्सहरू छ ट्रेड लाइक अ प्रो यो चाहिँ नेपाली सेयर बजारको कम्प्लिट भिडियो कोर्स हो र यो कोर्स हजुरहरूले इनरोल गरेर आफ्नो सुविधाअनुसार सेयर मार्केटमा आफै एउटा आफै कहिले किन्ने कहिले बेच्ने कस कहाँ किन्ने कहाँ बेच्ने कहिले कारोबार गर्ने कहिले कारोबार नगर्ने भन्ने डिसिजन लिन सक्नुहुन्छ र सँगसँगै जोखिम हुँदा न्यूनतम जोखिमबाट बजारमा कसरी बाहिर निस्कने र मुनाफा भइराखेको स्थितिमा मुनाफालाई कसरी अप्टिमाइज गर्दै लिएर जाने भन्ने किसिमको अल्टिमेट लेभलको कोर्सको खोजीमा हुनुहुन्छ भने हाम्रो ट्रेड लाइक अ प्रो कोर्स इनरोल गर्न सक्नुहुन्छ र सँगसँगै यदि बेसिक लेभलको टेक्निकल एनालिसिसको खोजीमा हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा हुनुहुन्छ भने हाम्रो बेस्ट टेक्निकल एनालिसिस ट्रेनिङ लिन सक्नुहुनेछ यति कुरा व्यक्त गर्दै फेरि हामी नेप्सेको एनालिसिसमा फर्कौँ र त्यो सँगसँगै यदि हामीले बोलिङ्गर ब्यान्डको आँखाबाट हेर्छौँ भने नेप्सेले चाहिँ पछिल्लो समयमा लोवर ब्यान्डदेखि अप्पर ब्यान्डको यात्रा गरिसके पश्चात फेरि यसले मिडल ब्यान्ड टेस्ट गरेर यहाँबाट फर्कन खोजेको छ र प्राय बुलिसको क्यारेक्टर के हुन्छ भने मार्केटको चाहिँ अहिले बुलिस ट्रेन्ड त कन्फर्म भइसकेको स्थिति छैन तर बुलिस ट्रेन्डमा चाहिँ बजार चाहिँ मिडल ब्यान्ड वा लोवर ब्यान्डबाट सपोर्ट लिएर माथि फर्कने गर्छ र पहिलोचोटि विगत लामो समयपछि पहिलोचोटि मिडल ब्यान्डमा सपोर्ट लिन सर्भाइभ भएको छ त्योभन्दा पछि एउटा स्विङ बनाउन सफल भएको छ नेप्से चाहिँ यो सँगसँगै अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर जान्छ भने बोलिङ्गर ब्यान्डले पनि एउटा स्पष्ट रूपमा बुलिस मोमेन्टमको चाहिँ सङ्केत गर्नेछ र आरएसआई पनि 60 लेभलको एकदमै नजिक छ र 60 माथि गएमा हामी चाहिँ मोमेन्टम ट्रेडरहरूको प्रवेश देख्नेछौँ बजारमा जसले बजारलाई थप एउटा चाहिँ फ्युलिङ गर्नेछ भने त्यो सँगसँगै यदि हामी नेप्सेको कारोबार रकमको कुरा गर्छौँ भने 18 मे यता चाहिँ निरन्तर नेप्सेको जुन कारोबार रकम छ आफ्नो औसतभन्दा माथि छ बेरिसको बटमिङ एरियाबाट बुलिसतिर जान चाहिने जुन टेक्निकल आधारहरू सबै आधारहरू तयार हुँदै गरेको स्थिति छ जम्मा जम्मी 1977 लेभल पार गरेपछि क्लियरली हामी चाहिँ एउटा बुलिस जर्नीको चाहिँ पहिलो सङ्केत हुनेछ र यति कुरा यहाँलाई व्यक्त गर्दै आजको निम्ति यहाँहरू माझबाट बिदाउनुभन्दा पूर्व फेरि पनि यहाँहरूले एक्यान वर्ल्ड च्यानल सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र सँगसँगै एक्यान वर्ल्डको भिडियोहरूलाई धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरू माझ सेयर गरेर हामीलाई हौसला प्रदान गर्नुहोला भन्दै म यहाँहरू माझबाट बिदा हुन्छु थ्याङ्क यू